नदी कटानले गाउँ आउने जाने बाटो बन्द भयो। 50 बिघा जमिन थियो, अरूलाई बस्न दिन्थे। अहिले आफूलाई कसले बस्न दिन्छ भन्ने भइसक्यो। थोरै जग्गा जमिन भएका बसाइ सरिसके, अब बस्न कसले दिने कोही छैन। स्थानीय रामसागर कुर्मी चौधरीले भने। कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 12 भदुई घर भएका कुर्मी करिब 5 दशक पहिले 50 बिघा भन्दा बढी खेतीयोग्य जमिन भएको कुरा गर्वका साथ सुनाउँछन्। जहाँ अन्न उत्पादन गरी चौधरीले अरूलाई आश्रय र रोजगार दिन्थे। अहिले नदीले जमिन कटान गरी बचेको 10 बिघामा मात्र निर्भर हुनु परेको भन्दै विगतको त्यो समृद्धि र सम्पन्नताको स्मृति खल्लो महसुस भएको अनुभव उनले सुनाए। हमार लमसम 50 बीघा से ऊपर ज़मीन कटी है पक्के। अब इस वक्त 10 बीघा पक्का ज़मीन रह गए। हमार ज़मीन के देख रेख और रद्दी का तटबंध करे के लिए हम सरकार से अनुरोध करी हम कि हमारे लोग बही बिलाय जावा जाई ना हमारे लोगन के पास कुछ रह गए। उनी भन्छन् नदी कटानले 40 बिघा भन्दा बढी जमिन बगरमा परिणत भइसकेको छ। जमिनदार भएर के गर्नु? छिमेकी देश भारतको शरणमा जानुपर्ने बाध्यता हुन थाल्यो। यता हाम्रो सरकारले देख्दैन, माया त नेपालकै लाग्छ। कुनै बेला जमिनदार र आश्रयदाताको भूमिकामा रहेकाहरू अहिले आफ्नै जमिन गुमाएर शरणार्थी बन्न बाध्य छन्। नदी कटानका कारण जमिन गुमाउँदा धेरैको जीविकोपार्जनमा प्रभावित पारेको छ नै साथै कुर्मी लगायत त्यहाँको अन्य स्थानीयहरूको पहिचान, स्वाभिमान र पुर्ख्यौली थलो समेत बगेर जाने स्थिति सिर्जना भएको छ। समस्या समाधानमा सरकारको ध्यान नपुग्नु र कुनै प्रभावकारी समाधान नहुँदा उनीहरू आफ्नो मातृभूमिबाट टाढिनुपर्ने अवस्था आएको छ। गाउँ र जमिन गुम्नाले केवल उनीहरूको आर्थिक स्थिति मात्र होइन, उनीहरूको पहिचान र अस्तित्व समेत गुम्न पुगेको छ। यस समस्याको समयमै समाधान नभए भविष्यमा अझ धेरै घर परिवारहरूको अस्तित्व नै सङ्कटमा पर्न सक्ने रामसागरले बताए। सोही ठाउँकै स्थानीय दर्शी पठानले गाउँको 3 तिरैबाट चरिरहवा अरर्रा नदीले हरेक वर्ष 100 बिघा खेतीयोग्य जमिन कटान गर्दै आएको बताए। हाम्रो चरगावा नदी कटान खोलाले धेरै कटान गरिसकेछ। हजारौं बिघासम्म काटिसकेछ। अहिलेको गाउँको तीनैतिरबाट कटान भइसकेछ। अब गाउँको पश्चिमतिर मात्रै 2-250 मिटर मात्रै कटान बाँकी छ। न त फेरि पुरै गाउँ जोडेर एकदम बिचमा टप्पुमा राखिदिन्छ गाउँको। यति धेरै हाम्रो कटानको समस्या छ। गाउँघर समेत डुगानमा छ। उनका अनुसार कटान गर्दा 1 देखि 200 मिटर दूरीमा रहेको नजिकै रहेको भदुई, मानपुर, जोशीडिहा, हतियागढ, बरैपुर, ठकुरापुर, शिवभारी, महादेव, बदौली, लखौरा लगायत दर्जनौं गाउँ बस्ती विस्थापित हुने अवस्था छ। जमिन कटानले यति बेला जमिनदारको मात्र होइन, आम नागरिकको समेत वर्षौंदेखिको इतिहास गुम्ने खतरा छ। जगलाल खटिक र ओजिर पठानको करिब 1 दशक यता करिब 32 बिघा भन्दा बढी खेतीयोग्य जमिन अहिले नदी कटानले गर्दा बगरमा परिणत भई पशुचरी शरणमा परिणत भएको छ। स्थानीय कुल्ले कुर्मी, जनक कुर्मी, जगप्रसाद उपाध्याय, बलिराम मुराउ र भागीरथी कुर्मी लगायतका व्यक्तिहरूको कथा रामसागर कुर्मी चौधरीको जस्तै दुःखदायी र पीडादायी छ। उनीहरूको मात्र होइन, त्यस क्षेत्रका सयौं घर परिवारको जग्गा जमिन पनि नदी कटानले तहस नहस बनाएको छ। जमिन गुमाउँदा उनीहरू आफ्नो पुर्ख्यौली सम्पत्ति र स्थायित्व गुमाएर बिचल्य अवस्थामा पुगेका छन्। नदी कटानले गाउँका परिवारहरूको अर्थतन्त्र, जीविकोपार्जन र सामाजिक जीवनलाई पूर्ण रूपमा अस्तव्यस्त बनाएको छ। एक समय ठुलो जमिनमा खेती गरेर आत्मनिर्भर जीवन बिताएका यी परिवारहरू अहिले आफ्नो अस्तित्व बचाउनकै लागि सङ्घर्ष गरिरहेका छन्। आफ्नो खेतबारी र बस्ती गुमाउँदा उनीहरूलाई श्रम मजदुरीमा निर्भर हुनुपर्ने स्थिति आएको छ। नदी कटान रोकथामका लागि तत्काल व्यवस्था गर्न आवश्यकता रहेको अगुवाहरूको भनाइ छ। अहिलेको अवस्थामा यस्ता परिवारहरूको पुनर्वास, नदी कटानको रोकथाम र दीर्घकालीन समाधानको आवश्यकता छ। यता कृष्णनगर नगरपालिकाका मेयर रजत प्रताप शाहले पनि नदी कटानले धेरै घर परिवार विस्थापित भई हजारौं बिघा जग्गा बगरमा परिणत भएको बताएका छन्। नदी कटान नियन्त्रणका लागि नगरको बजेटले ठेक्न नसक्ने र ठुलो बजेट आवश्यक रहेको उनको भनाइ छ। वार्ड नम्बर 12 को जोशीडिहा, भदुई, मानपुर, हथियागढ, बरैपुर, यहाँ लगभग किसानहरूको सैकड़ौं बिघा जग्गाहरू यो नदीले बगाएर लाखौं करोड रुपियाँको क्षति पुर्याएछन्।
अब यसमा के छ अलिकता सङ्घ र प्रदेश सरकारलाई अलिकता गम्भीरतापूर्वक हेरेर यहाँ तटबन्ध अथवा यो के हुन्छ यो ब्लकेज वगैरह गरेर एउटा ठक्कर के भन्छ त्यो गरेर यो गाउँहरूलाई हामी बचाउन सक्छौँ। उनले नदी कटान क्षेत्रको अनुगमन गर्दै माथिल्लो निकायसँग पहल गर्ने प्रतिबद्धता जनाएका छन्। रिपोर्टका लागि कपिलवस्तु संवाददाता राम अवतार चौधरी। butwatoday.com साझा विचार, ताजा समाचार।